टिकटक प्र्याक्टिस हुँदैछ है कोरियोग्राफर उत्सव रहेछ अहिले मलाई माया पुग्दैन उताको भन्दा तिम्रै जान्छ क्या मलाई माया पुग्दैन यतिले Hi guys, welcome to Prom Vlogs. आज चाहिँ हामी छलछलको सक्सेस पार्टीमा छौँ। हाई दिदी बस उहाँको चाहिँ हिजो एनिभर्सरी रहेको थियो स्मृति दिवस अनि उहाँ चाहिँ हाम्रो यहाँ आइसो न हाम्रो एकदमै ठुलो सेलिब्रिटी हुनुहुन्छ आउनु न प्लिज प्लिज दिनु न प्लिज निलो कोटवाला दाइ प्लिज उहाँ चाहिँ हाम्रो राधिकाजी हुनुहुन्छ एकदम ब्युटिफुल जर्नलिस्ट होस्ट अनि अरू के भन्न मिल्छ एक्टर पनि हुनुहुन्छ अरू हाम्रो क्यामेरा खिच्ने भाइहरू चाहिँ यता हुनुहुन्छ हाम्रो आर्टिस्टहरू अनि यता हुनुहुन्छ निलो स्वेटर वाली बहिनी कोटको बहिनी हेलो बधाई छ हजुरहरूलाई धन्यवाद छ थ्याङ्क यू अझै सक्सेस हुँदै जानु होला मलाई चाहिँ जब प्रेस मिटमा आउँछु अति नै रमाइलो लाग्छ मलाई एकदम खुलेर बोल्न मन लाग्छ खुलेर हाँस्न मन लाग्छ अनि यहाँ चाहिँ खुलेर हाँस्दै हुनुहुन्छ हाम्रो के हाँस्नु है बिचरा सहिद के सहिद तर म खुसी छु नि क्यामेरा यो कता हो कहाँ अन हुने हाई गाइज वेलकम टु परान भ्लग्स मलाई सबैजनाले चिन्नुहुन्छ थ्याङ्क यू सो मच गाइज फर लभिङ मी एन्ड यो चाहिँ मेरो नीलो कलरको हुडी ऊ चाहिँ सृष्टि हो सृष्टि आयो भन्दै परान भ्लग यो भ्युज भन्दा नि यो अचेल युट्युबको भ्युजलाई मात्रै फिल्म गीतको लोकप्रियताको मापन गर्नु हुँदैन किनकि अहिले टिकटकदेखि सोसियल मिडियादेखि मान्छेहरूको मुखमा झुन्डे किनभने भ्युज तपाईँको 40-50 लाख गीतहरू पनि खासै मान्छेले नसुने हुन्छ क्या अचेल तर थोरै भ्युज गए पनि मान्छेको मनमा बस्ने गीतहरू धेरै छन् त्यस कारणले गर्दा यो गीत पनि पछि समयमा एकदम चर्चामा छ त्यसले गर्दाखेरि यो प्रेस मिट राखेको अनि केक काटिँदैन आज यो अहिले केक काट्ने गर्ने सेलिब्रेसन चाहिँ होइन अस्ति रजकपटमा भन्नुभएको त्यही भएर केक खान पाइन्छ केक काट्ने सेलिब्रेसन बर्थडे पनि अलि अगाडि नै भइसक्यो केक खान पाइन्छ कि भन्ने लागेको छ सपना चक्ना चाहिँ तिमी सेलिब्रेसन भन्ने बित्तिकै चाहिँ केक खान पाइहालिन्छ भन्ने आशमा नआउ न कहिले आजसम्म प्रदीपजीको बर्थडे नि होइन बाबुको बर्थडे नि होइन अमिताको बर्थडे नि होइन म्यारिज एनिभर्सरी पनि होइन केही नै होइन के छ प्रकाश के छ दाइ हेलो ल सब्स्क्राइब भ्लग दामी गइरहेछ नि हजुरहरूको नि कङ्ग्रेचुलेसन्स बेबी थ्याङ्क यू मैले फिल गरिरहेको छु है फर्स्ट अफ अल थ्याङ्क यू सो मच हजुर गाइज अगाडि प्रोग्राम हुँदैछ यता यिनीहरू सुरु भइसक्यो
अगाडि प्रोग्राम हुँदैछ है गाइज कतिजना अनजानमा भयो भने कतिजनाले चाहिँ जानी जानी नै टाइटलको लागि राखिदिनु भयो कि त्यो चिज अनि प्रिन्सी रोके थिएँ त्यो पनि प्रिन्सीले मलाई यो मान्छे भनेर उसले मान्छे पनि पोइन्ट गरेको थिइनँ न यो यति वर्ष लाइक यति समय अगाडिको मेरो सम्बन्धको भन्ने पनि भनेको थिइनँ हामी फ्लोमा कुरा गर्दा गर्दै प्रिन्सी अलिकति भावुक भएर रोकिदिए यो कुरामा चाहिँ अलिकति प्रिन्सी रोए पनि प्रिजमा रोए भनेर म रोको भएर चाहिँ हाम्रो सागर लम्साल सरलाई अलिकति बढी गाली आयो किनकि हामी दुईजनाको पहिला पनि प्रेम चर्चा आएको थियो विवाहको मिति तोकिएको थियो अनि त्यस पछाडि लगतै हाम्रो भर्खरै ब्रेकअपको पनि न्युजहरू आइरहेको थियो त्यसै लगतैमा ठ्याक्कै एउटा टाइटल पाउनु भयो जस्तो लाग्यो कि प्रिन्सी रोए प्रिन्सी रोए पनि प्रिजमा प्रिन्सी रोए पनि प्रिजमै रोए जस्तो नै भयो टाइपको गरिदिनु भएर प्रिजमा चाहिँ सागर लम्सालले छोडेको भएर चाहिँ प्रिजमा भावुक भइन् भनेर राखिदिनु भयो त्यसको लागि चाहिँ सागर सरले पनि धेरै नै गाली खानुभयो त्यसको लागि चाहिँ म सागर सर र सागर सरको वेल विषयहरूलाई एकदमै मनैदेखि सरी भन्न चाहन्छु किनकि एक त पहिला सुरुमा हामी दुईजना सम्बन्धमै थिएनौँ जुन कुरा हामी दुईजनाले पनि कहिले पनि एक्सेप्ट गरेनौँ त्यो चिज जहिले त्यो चिजलाई चाहिँ हामीले दर्शकको माया भनेर स्वीकारेको थियौँ अनि त्यसपछि अब त्यस पछाडि फेरि विवाहको कुरा आयो ब्रेकअपको कुरा आयो अनि ठ्याक्कै यो कोइन्सिडेन्ट भइदियो ठ्याक्कै रुनु पनि त्यही टाइममा अनि उहाँले चाहिँ अलिकति बढी गाली खानुभयो त्यही भएर धेरै सरी भन्न चाहन्छु उहाँलाई त्यसो नगरिदिनु होला किनकि उहाँ पनि बिहे गर्नुपर्छ उहाँले पनि होइन अरूको घरको छोरी लिएर आउनुपर्छ उहाँलाई त 13 वर्ष 14 वर्षमा यही मिडिया फिल्डमा हुनुहुन्छ उहाँले त यो कुरा सजिलै ट्याकल गर्न सक्नुहुन्छ तर अरू कुनै घरको छोरीले अलिकति यो चिज नराम्रो लाग्न सक्छ त्यही भएर दर्शकहरूले मन पराइदिनु भएको थियो एउटा दर्शकले कुनै पनि जोडी रुचाइदिए पछाडि बिहे हुनुपर्छ कति राम्रो जोडी बिहे गर्नु है भनेर भन्नु चाहिँ त्यो चिजलाई चाहिँ कहिले नै गलत भन्न मिल्दैन किनकि त्यो चिज चाहिँ माया भनेर जहिले पनि लिनपर्छ तर ब्रेकअपको न्युजहरू बनाइदिँदा अनि रोको चिजहरूमा उहाँलाई गाली जाँदाखेरि चाहिँ अलिकति भोलि उहाँले बिहे गरिसके पछाडि चाहिँ त्यो चिजहरू चाहिँ आएर उहाँहरूको घरमा अलिकति पनि त्यो चिजले चाहिँ फाटो नआओस् उहाँहरूको सम्बन्धमा त्यही भएर अलिकति यस्तो न्युज बनाइदिनु भन्दा अगाडि चाहिँ अलिकति भए पनि सोचिदिनु होला उहाँले पनि बिहे गर्नुपर्छ र मैले पनि गर्नुपर्छ भोलि यो चिजले गर्दाखेरि चाहिँ हामी दुवैजनाको आफ्नो पर्सनल लाइफमा चाहिँ अलिकति पनि एफेक्ट नपरोस् भन्न चाहन्छु त्यसैमा मेरो थप क्वेसन है सँगै अगाडिको अन्तर्वार्तामा पनि जस्तो तपाईँहरू एक हिसाबले हेर्ने हो भनेदेखि मिडियामा इन्टरभ्यू दिनुहुन्छ त्यसपछि अनि जस्तो तपाईँहरूको प्रेमको चर्चाहरू चल्छ विभिन्न हुन्छ अन्तिममा ब्रेकअपको कुराहरू पनि आउँछ अन्तिममा तपाईँको सबै आरोप चाहिँ मिडियाकर्मीलाई दिइन्छ कि होइन मिडियाकर्मी र कलाकार र पत्रकारको सम्बन्ध चाहिँ नङमासुको सम्बन्ध हुन्छ भन्छ म्याक्सिमम चाहिँ तपाईँहरूको अन्तर्वार्तामा जस्तो रमाइलो छ कि अन्तर्वार्तामा पनि तपाईँहरूले मिडियालाई एकदम बढी दोष दिनुभएको छ कि म्याक्सिमम सुन्यो हो भनेदेखि त्योभन्दा धेरै त तपाईँहरूको युट्युबमा जुन टाइटलभन्दा धेरै त तपाईँको टिकटकमा क्लिप काटेर टिकटकबाट चाहिँ एकदम धेरै तपाईँहरूलाई चाहिँ आएको छ त्यो बारेमा चाहिँ किन बोल्नुहुन्न कि तपाईँहरू मिडियालाई यति धेरै भन्नुभएको छ नि होइन त्यो कुरा चाहिँ मलाई चित्त बुझिएको थिएन कि किनभनेदेखि कुनै कुराहरू भयो केही भयो अहिले म्याक्सिमम कलाकारहरूको चाहिँ दोष दिने कि तपाईँहरूको प्रेम होइन तपाईँहरूको प्रेम चर्चा हुन्छ होइन तपाईँहरूकै सबै कुरा हुन्छ अन्तिममा दोष चाहिँ अनि मिडियालाई हुन्छ अहिले पनि तपाईँले मिडियालाई नै मेन्सन गर्नुभयो होइन त्यो बारेमा चाहिँ एकदम क्लियर थियो किनभनेदेखि अहिलेको म्याक्सिमम धेरै होइन मलाई यो चित्त अगाडिदेखि नबुझेको कुरा कुनै पनि व्यक्तिले कुनै चर्चाहरू हुन्छ नि जहिले पनि म्याक्सिमम चाहिँ कलाकारले पत्रकारलाई नै दोष दिएको हुन्छ कि पत्रकारले यस्तो लेख्दो त्यस्तो लेख्दो त्योभन्दा धेरै त तपाईँको जस्तो पुरानो इन्टरभ्यूको क्लिपहरू टिकटकमै राखेर यहाँनिर कलाकारलाई बदनाम गराइएको छ त्यो बारेमा चाहिँ तपाईँहरू किन बोल्नुहुन्छ के बोल्नुहुन्छ यसबारेमा चाहिँ तपाईँहरू मैले त्यसरी दोष पनि दिन खोजेको होइन मैले तपाईँको क्लिपमा काटेर अहिले देखाइदिनु रमाइलोसम्म एकचोटि गएर हेर्नु आफूले बोलेको त तपाईँलाई थाहा छ नि हुन्छ मलाई पनि थाहा छ मैले बोलेको कुरा जस्तै के भयो भने मैले यो कुरामा चाहिँ मैले अघि पनि भने कतिजनाले चाहिँ अनजानीमा भयो भने कतिजना चाहिँ जानी भयो कि यो चिज चाहिँ अनि प्रिन्सी रोको भन्ने कुरा त्यहाँ क्लियर छ होइन मैले यो विषयमा मात्र भनेको मैले प्रेम चर्चा भयो भनेर मैले कहिले पनि
मिडियालाई दोष दिएको छैन, मैले त्यो कहिले पनि दिएको छैन। मिडियाले लेखिदियो तपाईँले भन्नुभएको छ नि होइन, तर त्योभन्दा धेरै त तपाईँहरूको जुन क्लिपहरू काटेर टिकटकमा झन् धेरै बदनाम भएको छ नि। मैले यहाँनिर टाइटलको कुरा गरिरहेको थिएँ, त्यही मैले यो टाइटलको कुराले गर्दा चाहिँ मैले यता मिडियातिर गएँ कि, किनकि मिडियामा जुन त्यो टाइटल आउँछ मैले त्यसको लागि चाहिँ कुरा गरेको। कतिले अनजानीमा प्रिन्सीलाई चाहिँ प्रिज्मा भनेर झुक्किनु भयो, कतिले चाहिँ झुक्केको भन्ने थाहा पाए पनि त्यो टाइटलको लागि भए पनि राखिदिनु भयो कि, मैले त्यसको लागि कुरा गरेको। अब मैले टिकटकमा हजुरहरू मिडिया हो, हाम्रो मिडिया त हजुरहरू हो त, मैले मिडियाको कुरा आउँछ हजुरहरूलाई भन्ने हो। अब मैले टिकटकको लागि कतिजनालाई भन्ने, मैले टिकटकमा नराम्रो क्याप्सन राखेर गर्नेलाई कतिजनालाई कमेन्ट गर्ने ल भन्नु। एकजनालाई कमेन्ट गर्यो भने त्यही मेरो लागि मेरो क्यारेक्टरमा कुरा आउँछ, मेरो क्यारेक्टरमा सल्लाह मेरो कमेन्टमै आउँछ। मैले कतिजनाले यो चिजको स्पष्टीकरण दिँदै जाने, त्यो त सम्भव हुँदैन। म एउटा आर्टिस्ट भएपछि मेरो व्यथा सुन्ने, मेरो कथा सुन्ने मिडिया हो होइन। मैले त्यही भएर नै मिडियालाई मैले त्यसरी दोष पनि दिएन। मैले टाइटलको कुरामा चाहिँ मैले मिडियाले चाहिँ यसरी नलेखिदिनु होला मात्र मिडियाहरूले भन्नुभएको हिसाब। A few moments later. मलाई माया पुग्दैन यतिले, चल्यो बगरैमा सेतीले, खै त कुरा बुझेको सानोले, मलाई माया पुग्दैन यतिले। लैजाऊ भाइ लैजाऊ माया कति चाहिन्छ, माने देख्दै माग्यो भने जति चाहिन्छ। हाम्रो अमर कुन चाहिँ हो, अमृत कुन चाहिँ हो, म कन्फ्युज।